हेलो नमस्कार सबैजनालाई। आज हामी फाइनलाइजर को बारेमा पढ्न गइरहेका छौँ। फाइनलाइजर मेथड भन्छौँ है यसलाई नर्मली है। अ, सर्वप्रथम हामी थ्योरीतिर जाउँ। ल यहाँ के लेखेको छ भने वेन यु निड टु पर्फर्म सम एक्सन एट द टाइम अफ अब्जेक्ट डिस्ट्रक्सन। कुनै पनि अब्जेक्टलाई डिस्ट्रोय गर्नुभन्दा अगाडि गरिने कामलाई हामी के भन्छौँ? फाइनलाइजर है। यसले अब्जेक्ट डिस्ट्रोय गर्नुभन्दा जस्ट अगाडि कल हुन्छ, यो अटोमेटिकली कल हुन्छ। फाइनलाइजर भनेर फाइनलाइज भनेर चाहिँ कल हुन्छ, फाइनलाइजर होइन फाइनलाइज भनेर चाहिँ कल हुन्छ। तर यो प्रोसेसलाई हामी के भन्छौँ? फाइनलाइजर। कुन चाहिँ मेथड कल हुन्छ भन्दा फाइनलाइज भन्ने मेथड कल हुन्छ, तर यो प्रोसेसलाई हामी के भन्छौँ भन्दा फाइनलाइजर भन्छौँ है। ओके, कुनै पनि ओब्जेक्टलाई डिस्ट्रोय गर्ने बेलामा हुने यो स्पेसल मेथड कल हुन्छ, त्यसलाई फाइनलाइज मेथड कल हुन्छ, त्यसलाई फाइनलाइजर भन्छौँ है। अब यो चाहिँ किन हुन्छ? जस्ट बिफोर कुनै पनि ह्यान्डलहरूलाई हामीले अब ल यो छोड्दैछौँ भन्नको लागि चाहिँ फाइनलाइजलाई कल गर्छौँ। ओके, अब यसमा चाहिँ हाम्रो यो फाइनलाइज भन्ने मेथडमा चाहिँ तपाईँको कुनै पनि प्यारामिटर हुँदैन, तर रिटर्न टाइप हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ है, रिटर्न टाइप छ तर यो भित्र प्यारामिटर छैन। अनि यो क्लासभित्र हुन्छ है, यो क्लासभित्र हुन्छ, क्लास बाहिर हुँदैन। यो क्लासभित्र हुन्छ, यसभित्र प्यारामिटर केही पनि हुँदैन, रिटर्न टाइप भोइडै हुन्छ, अरू केही लेख्न पाइँदैन हामीले। ओके, ल यसको हामी सानो प्रोग्राम गरिदिउँ है फाइनलाइजको। यहाँ मैले गरिसकेको छ सानो प्रोग्राम है। द युज अफ फाइनलाइजर method or finalizer process, final method called finalizer. ओके, यहाँ के गरेछ भने एउटा क्लास बनाएको छ गार्बेज कलेक्सन अनि void finalize। यसभित्र प्यारामिटर हुँदैन, यो फाइनलाइज भन्ने तपाईँको सेम नाम हाल्नुपर्छ, अरू हाल्न पाइएन। अनि जहिले पनि रिटर्न टाइप के हुन्छ? भोइडै हुन्छ। फाइनलाइजमा रिटर्न टाइप भोइडै हुन्छ। return type is always void in finalize. ओके, अब यहाँ हेर्नु त G1 भन्ने मैले यो क्लासको ओब्जेक्ट G1 भन्ने बनाएँ, क्लासको अर्को ओब्जेक्ट G2 भन्ने बनाएँ हो। अब यसलाई मैले के गर्दैछु? ओब्जेक्ट डिस्ट्रोय गर्दैछु है, यसलाई नल गर्दैछु भनेर चाहिँ ओके, the object is being destroyed। ओके, यसलाई ओब्जेक्ट डिस्ट्रोय गर्दैछौँ है। the object is being destroyed। यहाँ चाहिँ ओब्जेक्ट भनेको G2 हो हैन, ओब्जेक्ट यहाँ चाहिँ ओब्जेक्ट भनेको G1 हो। अब यसलाई नल रिफ्रेस गरे हामीले। योभन्दा अगाडि हामीले के पढेको थियौँ भन्दाखेरि गार्बेज कलेक्सनमा हामीले कसरी डिरिफ्रेन्स गर्ने भन्दाखेरि एउटा त नल हालेर, एउटा त दुईटालाई हामीले G1 = G2 गरेर पनि एउटै बनाउन मिल्छ है। अनि यो सिस्टम डट जीसी भनेको जीसी को फुल फर्म के हो? गार्बेज कलेक्टर। के हो जीसी को फुल फर्म? सिस्टम डट गार्बेज कलेक्टर हो। यसले चाहिँ के गर्छ भन्दा फाइनलाइजरलाई बनाउँछ। ठिक्क डिस्ट्रोय गर्नुभन्दा अगाडि चाहिँ के गर्छ भन्दाखेरि फाइनलाइजरलाई। अनि तपाईँहरूले यसमा के एक्सन गर्न लागेको छ भनेर देखाउनु पर्यो है। अब जीसी भनेको चाहिँ के अरे? गार्बेज कलेक्टर नबिर्सिने है, GARBAG गार्बेज COLL। तपाईँहरूलाई कहिलेकाहीँ भाइभामा सोध्न सक्छ जीसी सिस्टम डट जीसी भनेको सिस्टमले गार्बेज कलेक्टर बोलायो भन्ने साथ फाइनलाइज मेथडलाई बोलायो। यसपछि यसले के गर्छ? अब्जेक्टलाई डिस्ट्रोय गर्छ। यसलाई रन गरेर ओके, ओब्जेक्ट डिस्ट्रोयड हो। यहाँ किन भनेको भन्दा यहाँ हामीले दुईपल्ट डिस्ट्रोय गरेको छ। एउटा G1 ले डिस्ट्रोय गरेको छ, अर्को के गरेको छ? G2 लाई डिस्ट्रोय गरेको छ। त्यही भएर यसले बोलाउँदाखेरि G1 ले एकपल्ट बोलाउँछ, G2 ले अर्कोपल्ट बोलाउँछ। त्यही भएर ओब्जेक्ट डिस्ट्रोय भनेर दुईपल्ट लेखियो है। अब यो चाहिँ फाइनलाइज मेथडको बारेमा भयो। हामी त्यो प्रोसेसलाई फाइनलाइजर भन्छौँ। हजुरहरूलाई यसमा केही चाहियो भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, या डिस्क्रिप्सनमा मैले दिएको पनि छ। ल आजलाई यति गरौँ। धन्यवाद, थ्याङ्क यू, ह्याभ अ गुड डे।